सम्पूर्णमा नमस्ते हजुर, म सीता राई। आज म साइमन सरको युट्युब च्यानल मार्फत पहिलोचोटि हजुरहरू सामुमा उपस्थित भइरहेको छु र मैले हजुरहरूमा एकदमै मेरो यो दस औँला चाहिँ फैलाएर भिख मागिरहेकी छु। त्यो हो सब्सक्राइब अनि लाइक सेयर गरिदिनु होला। तपाईँको एक लाइक सेयर अनि प्रतिक्रियाले हाम्रो साइमन सरको युट्युब च्यानलको लागि सहयोग हुनेछ। आशा छ पक्कै पनि हजुरहरूले यो जुन मेरो अनुरोधलाई अस्वीकार गर्नुहुन्न, किनकि हजुरहरूले सधैँ माया गरिरहनु भएको छ। त्यसैले म पनि मुस्कुराउँदै हजुरहरू सामुमा दिल ठुलो गरेर भिख मागिरहेकी छु, किनकि हामी माग्ने अनि राम्रो चिजहरू केही कामहरू गर्नको लागि कहिले पनि लजाउनुहुन्न, असजिलो मान्नुहुन्न। तर नराम्रो काम अनि गलत झुटो बोल्ने काम चाहिँ हामीले गर्नु कहिल्यै पनि हुँदैन। तर सही र सकारात्मक कुरोहरूको आवाज निकाल्दै र आवश्यक परेको खण्डमा सहयोगहरू माग्दै अगाडि बढ्नु हामीलाई कुनै पनि लाज अनि असजिलो मान्नुहुन्न, अनि त हामी अगाडि बढ्न सक्छौँ। त्यसैले यो साइमन सरको युट्युब च्यानल मार्फत हजुरहरूले कुनै समयमा मनोरञ्जनको टिप्स, कुनै समयमा फनी, कुनै समयमा स्वास्थ्यमूलक तपाईँहरूलाई पक्कै पनि सुन्न सक्नुहुनेछ। त्यसैले तपाईँले गर्नुभएको सब्सक्राइब लाइक सेयरको एकदमै खाँचो छ। तपाईँहरूको जुन माया साथ सपोर्टले नै हामी अगाडि बढ्ने हो जो कसै पनि, किनकि एक थुकी सुकी सय थुकी नदी भनिन्छ। वास्तवमा हजुरहरूको एक लाइक र एक सब्सक्राइबले कति ठुलो मद्दत हुन्छ त्यो मिलियनमा पनि किनेर पाउँदैन। त्यसैले हजुरहरूमा म एकदमै मेरो यो जुन धड्कन छ मनभित्र ठुलो सहयोग अनि मायाको भण्डार छ यसभित्र, त्यसै ठाउँबाट निस्केको शब्दहरूले हजुरहरूलाई मैले आह्वान गरिरहेकी छु। आशा छ तपाईँले दिनुभएको साथ र सपोर्टले यो युट्युब च्यानल संसारभरि फैलिनेछ र म पनि एकदमै शुभकामना, अग्रिम शुभकामना दिन चाहन्छु। यो साइमन सरको युट्युब च्यानल संसारभरि फैलियोस् र हजुरहरूले पनि यही कामना गर्नुहुनेछ अवश्य पनि, किनकि हामी मानव हो। मानव भएपछि एकअर्कामा सहयोगको भावना अवश्य पनि हुनुपर्छ, त्यसैले नै त हजुरहरूको सहयोगको लागि आइरहेका छौँ र आइरहेकी छु। र हामी सम्पूर्ण जहाँ जहाँ संसारको जुनै पनि कुना र कन्दर्भमा रहेर हजुरहरू खुसी रहनु भएको होला र अहिलेको अवस्थामा जति पनि कोरोनाको कारणले हामी जो कसै पनि अलिक हरेक किसिमको चपेटा समस्याहरूमा परेका छौँ, तर त्यसलाई हामीले कसरी बन्साउने, कसरी चाहिँ यसको समाधान अप्नाउने भनेर बाटोहरू खोजिरहेका छौँ। त्यसैले आशा छ हजुरहरूले यो जुन साइमन सरको भिडियो मार्फत पक्कै पनि थोरै भए पनि सहानुभूतिहरू लिँदै अगाडि बढ्नुहुनेछ। हजुरहरू पनि पक्कै पनि उहाँले सन्देशमूलक, स्वास्थ्यमूलक, अहिलेको 21 औँ शताब्दीमा हामीलाई कुन चिजको आवश्यक छ र हामीले कसरी हाम्रो लाइफलाई अगाडि बढाउन सकिन्छ भन्ने टिप्सहरू यो च्यानल मार्फत अवश्य पनि पाउनुहुनेछ। र आशा छ हजुरहरू जुन यो युट्युब च्यानल नभई हुँदैन भनेर एक दिन पक्कै पनि यो मन अनि त्यो हजुरको हातले जुन सब्सक्राइब गर्नुभएको छ नि
त्यो दिन हजुरलाई म अफसोस पक्कै पनि हुनेछ। यो पहिलोचोटि मैले सब्सक्राइब गरेकी थिएँ गरेको थिएँ, आज वाओ यति व्यापकता छायो र संसारका मानव जातिको लागि एकदमै राम्रो यो च्यानल बन्यो भन्ने अवश्य पनि लाग्नेछ। र यहाँनिर जति पनि अहिलेसम्म सुनेर अनि सब्सक्राइब नगरिकन तपाईँ पक्कै पनि यो भिडियो मार्फत छुटेर जानुहुन्न भन्ने एकदमै 100 मा 100 मैले चाहिँ आशा गरेकी छु। र जति पनि हजुरहरूले अहिलेसम्म साथ दिनुभयो सुनेर थोरै आह्वान त्यसलाई अन्तर्हृदयदेखि धन्यवाद। अनि हजुरहरूको अनेकौँ सपनाहरू अधुरा भएका होलान्, ती सपनाहरू सबै पुरा हुन् र हुनेछ। अवश्य पनि स्वास्थ्य रहनुहोस् र मिठो मुस्कुराएर सधैँ बस्नुहोस्। म पनि हजुरहरू सामुमा कहिलेकाहीँ मुस्कुराउँदै अवश्य पनि आउनेछु। हामी यस धरतीमा जति समयसम्म बाँच्छौँ यसरी नै दुःख सुखका कुराहरू गरेर खुसीसँग एक अर्कामा हातेमालो गरेर रमाऊ, इन्जोय गरौँ। हुन्छ, हस्त बोल्ने क्रममा गल्ती भएको खण्डमा हजुरहरूले पक्कै पनि एक नेपाली चेली सम्झेर त्यो गल्तीलाई औलाइदिनु हुनेछ। र आशा छ अवश्य पनि हजुरहरूले लाइक, सब्सक्राइब, सेयर र कमेन्ट पनि गर्न नभुल्नुहोला। पक्कै पनि धन्यवाद।